મેરો માયા બરાબર. Timro maya unon soye, miro maya soye. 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 Why no? Yeti matay hogi aur bani kya hi cha? Prabhu. Timro maya unon soye, miro maya soye. Timro maya unon soye, miro maya soye. Ek thap chuma pani huncha dui soye. Barabar, barabar. Timro maya unon soye, miro maya soye. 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 Hey, Derika, agadi pani bhadnu na, kurubuto. Timro maya unon soye, miro maya soye. Timro maya unon soye, miro maya soye. Ek thap chuma pani huncha dui soye. राम हरी जी, ओ श्रीमान राम हरी जी। हजुर श्रीमती उर्मिला जी। श्रीमान जी, मैले तिमीलाई ब्यान ब्यान यस्तो नराम्रो मान्छेहरुको फोटो नहेर भने हैन? हैन के हेरु त, कोठाभरि तिम्रै फोटो सिपाक छैन। केरे केरे, मेरो फोटो नराम्रो मान्छेको रे? तिम्रो फोटोमा म पनि छु नि, मैले आफैले भनेको। तिमी त आजकल मेरो संगतले राम्रो मान्छे बनिसकेको छौ नि। ए गफाडीहरू गफै मात्रै गर्छन्, देशलाई कहिले माथि पुर्याउने होइन। टिभीमा पत्रिकामा यिनीहरूको टाउको हेर्दा हेर्दै वाक्क दिक्क ब्याक्क भइसक्यो। उसपछि पत्रिकालाई फोन गरेर अबदेखि नेताहरूको फोटो छाप्दाखेरि टाउको नभएको जिउ मात्रै भएको फोटो छाप्नु भनेर भन्दिउ त? पर्दैन पर्दैन, फेरि विदेशीहरूले देख्दा के भन्दान? फलानो देशको नेताहरूको त टाउको नभएको फोटो मात्रै छाप्छन् भनेर आफ्नै देशको बदनाम हुन्छ। आज म गफ गर्ने मुडमा छु, गफ गर गफ गर। राजपाल के राजपाल, जस्ट राजपाल। खै म पढ्दिन्छु है। हाँ तिमी कन्या राशिको पेर्थै झगडा, अनि तिमी सिंह राशिको। म सिंह राशिको चाहिँ स्वजनसँग मनमुटाव। आज भयंकर हुने पो नि त, मेरो व्यर्थै झगडा, तिम्रो स्वजनसँग मनमुटाव। खै खै, छोरोको हेरम कर्कट राशि। ए त्यो त्यो कर्कट राशि होइन, त्यो झर्कट राशि। बोले कि झगडा गर्छ, हिजो मैया लिएर आएको छ र। क्यो राति राति घरमा केटी लिएर आउने? केटी हो अनि के त? पिङ्की मेरो गर्लफ्रेन्ड। गर्लफ्रेन्ड भन्ने केटी त हुन्छ नि। ए मेरो साथीको त केटा गर्लफ्रेन्ड छ। बाई, गुड नाइट। गुड नाइट बुवा। तिमीहरूको मुखमा कुहिएको खुवा। बरु यसो स्वयम्भूतिर जानु, कुइरेनी पट्याउनु, आफू पनि विदेशतिर मुन्टिनु, अनि केही वर्षपछि हामीलाई पनि विदेशमा झिकाउनु। यो खप्परमा पनि विदेश जान चाहिँ लेख्या छैन जस्तो छ। त्यो डिबी पनि जति हाले नि पर्दैन। वास्तवमा भन्ने हो भनेदेखि भगवान्ले तिमीलाई बनाएकै अमेरिकाको लागि हो क्या? तर तिमी जन्मिँदाखेरि पृथ्वी स्वात्त घुम्दियो अनि तिमी नेपालमा फ्यात्त खस्यौ। आ होस्,
आज हामी मिठो मिठो कुरा मात्र गरौँ है। अनि त्यो पत्रिकाको ज्योतिषीलाई फ्लप बनाइदिनु पर्छ, झगडाको झ पनि नगरेर। ओके, तिमी र म गोलबेडाको अचार अनि मोमो जस्तै मिल्नु पर्छ। तिमी गोलबेडाको अचार, तिमी मोमो। अनि अरू बेलामा झगडा गरे पनि त्यो नेताहरू तल पत्ता खाँदै मिल्छन् नि हैन, त्यसरी नै हामी मिल्नु पर्छ। ल ल ल, वाउ वाउ, हे हे, आई लव यु मोर देन आई केन से। हिन्दी गाउने क्या? मलाई इंग्लिस कट्टै छैन क्या? नाइ नाइ नाइ, म इंग्लिसै गाउँछु। यसमा आई लव यु पनि भनेको छ नि त, तिमी ल ल मात्रै भन न है। वाउ वाउ, हे हे, राउ राउ राउ, तिमी किन तल? आफू कस्तरी घुर्छ अनि अब घुर्दिन राउ, माथि आउ। कसम, प्रमिस, प्रमिस, कस्तो बेलामा फोन आको कबाबमा हड्डी। I love you more than I can say. Daddy? Hello, Daddy. How are you? Fine, fine. के हो छोरी, एकदम फुर्केर कुरा गरिदिया छौ नि? होइन ड्याडी, आज हामीलाई एकदम खुसी हुनु पर्या छ के, यो पत्रिकामा नि हजुरको ज्वाइसाबको राशिमा व्यर्थै झगडा लेखिया छ, अनि मेरो चाहिँ स्वजनसँग मन मिटाउ, त्यसैले एकदम डर लागिरहेछ के। डराउनु त पर्छ नि छोरी, तिम्रो मम्मीको र मेरो झगडा हुने दिन भनाभन हुने भनेर लेखेको थियो, उहाँ हाना हानै पर्यो। अब ग्रह दशाले तिम्रो मम्मीलाई लन्डन पुर्याइदियो, आफूलाई यहाँ एक्लै पार। त्यही त, यहाँ हजुरको जय पनि रिसाएर इन्डियातिर गइदेला भन्ने कत्रो टेन्सन भइरहेछ। त्यसैले हामी झटपट मिल्ने निर्णय गर्यौँ, जयसा पनि हेलो भन्ने हेरे तपाईँलाई। हेलो हेलो ड्याडी, हजुरलाई थ्याङ्क यू भेरी मच है। के को किन भन्दैन, हजुरले यस्तो राम्रो छोरी जन्माएर मलाई ह्यान्ड ओभर गरिबक्छ क्या, म लन्डनमा पनि मम्मीलाई फोन गरेर थ्याङ्क यू व्यक्त गर्छु क्या। उसलाई मैले पनि आई लभ यु भनेको छ भनिदिनुहोस् है, मेरो त फोनै उठाउँदिन। अनि तपाईँहरू सधैँ यसै गरी मिलेर बस्नुहोस् है, मेरो आशीर्वाद छ। हस् ड्याडी हस्, धन्दै मान्नु पर्दैन, हामी पिच गर्दाखेरि ठेकेदार र सरकारी कर्मचारी मिल्छ नि, हो त्यसरी नै मिल्छौँ। उनीहरूले पिच गरे जस्तो एकै महिनामा उब्किँदैन, अनि हामी काठ तस गरेर सरकारी कर्मचारी मिले जस्तो मिल्छौँ, अनि अनि हामी सरकार र कालोबजारी मिले जस्तो मिल्छौँ बुवा। ए ए, सुन्नुहोस् त सुन्नुहोस्, म दाल भात तरकारी खान त्यहीँ आउँछु है। ले फोनै राखिसके छ। I love you more than I can say. La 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 la. Wow wow, yeah yeah. La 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 la. I love you more than I can say. La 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 la. के भयो? एकछिन, फोन राखेछु भाइब्रेसनमा। फेरि कसको फोन आयो? हेतेरी। हेलो बहिनी, आज्यू सन्चै, अनि के छ खबर? बहिनीको जिउ सन्चै, मेरो पनि सन्चै छ। अनि बहिनी, अनि बहिनीको जिउ नि, अनि घरको सब मान्छेको जिउ सन्चै छ नि होइन? बहिनीको जिउ चाहिँ सन्चै चाहिन्छ, अनि भोट चाहिँ कहिले नि? मैले नै खोजिदिनु पर्ने, अनि कस्तो खोज्नु त हो र भन्यो, म जस्तो त संसारमा एकै पिस म मात्रै छु। मलाई तिमीलाई त मैले मुखले बहिनी भने पनि मनले अर्कै भनेपछि त्यसलाई पनि मन भित्रबाट अर्कै सोचेको छौ हैन?
बराबर भने हो हो ल तोलि के हो भने हो ल भने हो ल हाटले है हाटले है मलाई भन मलाई को त्यो केटी को हो त्यो केटी मैले अस्ति नै एउटा केटी भेटेको थिए भनेर कथा सुनाएको हैन फेरि त्यो कथा फेरि सुनाउनु पर्यो Excuse me, my name is Ram Hari. तपाईको स्कुटीबाट केही डकुमेन्ट्सहरु उडेर आएर मेरो गाडीसँग ठोकिन आइपुग्यो तर कागज भएको हुनाले मेरो गाडी ड्यामेज हुनबाट बच्यो यसमा तपाईको नम्बर रहेछ नि मैले सोधेँ है ए हजुर हो तपाई कहाँ हुनुहुन्छ भन्नु त म त्यही आइहाल्छु म नै आइहाल्छु नि ए हुन्छ हुन्छ हस् थ्याङ्क यू सो मच ओके एकै नजरमा माया पलायो है एकै नजरमा माया पलायो है एकै नजरमा थैंक यू सो मच यो डकुमेन्ट एकदमै इम्पोर्टेन्ट थियो म कसरी तपाईलाई थैंक यू भन्नु यसरी नै भन्ने गरे हुन्छ हस म लाग्छु म कल गर्दै गर्छु है नजरमा माया पलायो अनि मै पनि खाको मैले खाको हैन उले खाकी अनि गाला चाहिँ देखो मैले देखो हैन उले लेकी अनि त्यही मान्छेले हात खाले नहुने डीबी फर्म भर्ने ठाउँमा लगेर डीबी फर्म भर्न लगाएको भने हैन मैले अनि उसले तपाई जस्तै भनेको चाहिँ के हो नि त्यो त मैले जिस्केर बहिनी भोज कहिले खोनी भनि अनि उले चाहिँ केटा नै पा छैन भनि मैले जिस्केर म खोज्दिउँ त भन्दाखेरि उले तपाई जस्तै पाए भने हुन्छ भनि ए जिस्केर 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 कति जिस्किनु पर्ने त्यसो भए म फर्सीको मुन्टा अनि त्यो जीव सञ्चय चाहिँ आलु तमा तैले आफ्नो अनुहार हेरेको छ बट्टरिन्द बट्टरिन्द इस्कुसको जरा अदुवा जस्तो भइसकिस हेरे श्रीमानलाई त आफ्नै श्रीमतीको अगाडि पर स्त्रीलाई फोन गरेर जीव सञ्चयका जीव सञ्चय भन्नेलाई म जीव जीव गर्नु भन्न दुवा के छ त्यसको जीवमा जीवमा के छ भनेर मैले भन्नु पर्छ तेरीमा सिस्टरको मुन्टा ओ सिस्टरको मुन्टा आयो बा सिस्टरको मुन्टाले आज कस्तो हुँदो रहेछ थाहा पाइस अस्ति आफ्नो बर्थडेमा आफैलाई किनेर आफैलाई प्रेजेन्ट दिएको यस्तो राम्रो लुगा च्यातिसको मुन्टाले मैले त तेरो कपडा मात्रै च्यातिदे तैले त मेरो मन च्यातिदिस भन्छे हेर जगल्टाएर मेरो एक पाउ जति कपाल नै निकाल्दैछ यो पिडालुले एक पाउ जगल्टा कति हुन्छ थाहा छ तलाई एउटा स्वेटर बनाउन पुग्छ सय डेढ छोड जति रौ उखले होला बढाएर भन्नु पर्यो तेरो हेर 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 सास्रीको रौ उखलेर स्वेटर बुन्ने यसको थुतुनो त्यो पत्रिकाको राशिफलमा व्यर्थै झगडा भनेर लेखाएको थियो हाना हानै पर्यो खास त्यो ज्योतिषलाई के आउँदो रहेछ थाहा छ त्यो पत्रिकाको ज्योतिषीलाई त अब भेट्नै पर्ने भयो त्यसलाई भेटेर तेरो चिना देखाएर सब भन्न फोन गरी कहाँ छोड्छु अब म मेरो चिना हराइसक्यो तैले मेरो चिना भेट्न सक्दैन हेर आज कुर्दै छ ल अबे गालामा हेर पाँचवटा दाँत गाडे टोकी छ यो गालामा त अब मैले दाँत गडेर टोक्नु बाहेक अरु के नै रह्यो माया
बिहा गरेर आँखा गाडेर मै खाने त अब त्यही चीज सन्चै त होला नि हैन र काम छैन काम छैन सधैँ झगडा गर्न लाज छैन लाज त तल हुनु पर्ने हो नि आउँगोको अगाडि जीएफ लिएर राति घर आउने तँ तँ केटीको मामा अलि बढी छ है यो वेस्टर्न कन्ट्रीज होइन हेर भाउ यो मम्मीलाई बिहे गर्नुको साटो बरु स्वयम्भूतिर गएर एउटी कुइरेनी केटी बिहे गरेको भए म पनि वेस्टर्न कन्ट्रीतिर हुन्थे स्वयम्भूतिर गएर कुइरेनी पटाउनुलाई त यो अनुहार पनि राम्रो हुनु पर्यो नि त अनुहार हेरे बहादुर जस्तो छ ए मम्मी ड्याडीको अनुहारले बाथरूमको जस्तो अनुहार नभन्नु न सबैले मेरो अनुहार ठ्याक्क ड्याडीसँग मिल्छ भन्छ तेरो मम्मी त खतम छ नि मान्छे बुझिस त्यही भएर त यस्तो जुर लग्ने पाएको नि तेरो बाउको विषयमा चाहिँ सिरियसली बसेर छलफल गर्नु पर्ने छ त्यसको लागि त श्रीमती राम्रो हुनु पर्यो नि लोग्ने राम्रो हुनको लागि बाई जस्तो बाउ त्यस्तै छोरा कस्तो मात्तेको मोरा यो मान्छेको गर्भै देखि नराम्रो मान्छे सङ्गत पर्यो नि नौ महिनासम्म मेरो पेटमा बसेर जन्मेको भए यो मान्छे अर्को हुन्थ्यो यो मान्छे त कत्रो ठुलो खाल्डो रहेछ म त यसमा खसी छु अरे शिव कस्ता मान्छेसँग मेरो बिहे भएछ बर्बाद भयो मेरो जिन्दगी अभागी म अभागी कस्तो भाग्य मेरो त कस्तो मान्छेसँग बिहे भएछ कसैको सिउँदोमा मैले सिन्दूर हैन खुर्सानीको धुलो हालेको रहेछु जिन्दगी नै पिरो भयो मेरो यले हानु नि यले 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 हानु नि हातले दुख्छ तँलाई त म बच्चे तँलाई म तँलाई त म अभागी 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 यले हानेर पनि दुख्छ कहिले यले हान्न मर्ने गरेर तेरो पुरपुरो फुट्ने गरेर कस्तोसँग बिहे भएछ मेरो कुकुर बिरालो जस्तै बिहे भएछ कुकुर बिरालो जे हुनु पनि आफै हुनु म त मान्छे हुँ त मान्छे त मान्छे फोन आयो कि डर लाग्छ फेरि हेलो त्यसको जुत्ता सुक बिरालो बुढोले फोन गरेछ होइन हो जय साहब ससुरासँग कुरा गर्ने तरिका यही हो कुकुर भुकेर फोन उठाउने मलाई बोलाउँदाखेरि ज्वाइँ साहब भनेर नबोलाए बक्सेस बिरालो बुवा मलाई बोलाउँदाखेरि चाय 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 आज पङ्ग्रे आइज भनेर बोलायो भने होइन हामी घरमा छैनौँ हामी कुकुर बिरालो दुवैजना रेस्टुरेन्ट गएर खाइरहेको छौँ कुकुरले ताल्चा मारेर घरभित्र मान्छे हुन्छ अनि रेस्टुरेन्टमा खाँदैछु भनेर धाक दिने ससुरा जस्तो मान्छेलाई बिरालो बारे के म बिरालो जस्तो देखिन्छु हजुरको छोरीले आफूलाई बिरालो मलाई कुकुर भने कि के भयो फेरि हामी लोग्ने स्वास्नी कहिले मिल्न सकेनौ कुकुर बिरालो जस्तै भयो ड्याडी अघि मात्रै हामी गोलबेडाको अचार र मोमो जस्तै मिल्यौँ सडक बनाउने कर्मचारी र ठेकेदार मिले जस्तै मिल्यौँ भने होइन के भयो फेरि एक्काइस हजुरकी छोरी आधी आधी घन्टामा सन्ति आधी घन्टा अगाडि राम्ररी म तिमी नै बाँच्न सक्दिनँ भन्छ ओहो गजबको श्रीमती भेटाइ भनेर दङ्ग पऱ्यो आधी घन्टा पछाडि कुकुर भनिदिन्छे ठुलो धोका भयो धोका यो मान्छे त भन्सारको ढोका हो आँखा छिमिक्क गरे कि त छलिहाल्छ यो मान्छेको मोटरसाइकलको पछाडि त मलाई बस्नै मन लाग्दैन गुड्दा गुड्दैको मोटरसाइकलबाट फाम फालु जस्तै लाग्छ पर मोटरसाइकल चलाएको छ बाटोमा हिँड्ने बुढी तरुनी अदा बैसे सबैलाई होलसेलमा हेर्छ यो मान्छेले बाइकमा हिँड्दा केटीहरूलाई हेऱ्यो भनेर दिक्क भएर ब्याङ्कबाट लोन लिने यसलाई गाडी किन्दे गाडी किनेपछि त झनै बेसी पो यसले केटीहरूलाई हेर्दा ताले ड्याडी त्यति मात्र विषय हो भने तैँले अन्डरस्ट्यान्ड गरिदिनु पर्छ किनभने नि अब बाटोमा हिँड्दा मोटरसाइकल चढ्दा विपरीत लिङ्गप्रति आँखा जानु भनेको स्वाभाविक हो अनि घरमा श्रीमती झर्किनु भने नि स्वाभाविक हो त्यसैले छ नि मैले यसमा ज्वाइँ साहबको पनि केही गल्ती देखाएको छैन है तेरो पनि केही गल्ती देखाएको छैन थ्याङ्क यू बुवा थ्याङ्क यू बाउ कति बुद्धिमान छोरी कस्तो म माथि ठुलो अत्याचार भएको छु बुवा हेप्ने सराप्ने भतभताउने शङ्का गर्ने बाहिर गएर आयो भने खल्ती थाम्ने जिउ पुरै सुक्ने फेसबुक चलायो भने फेस बिगार्ने कसैसँग कुरा गर्ने लुकेर सुन्ने अबेर आयो भने कुट्ने मैले लेखेर राखेँ बिर्सेला भनेर मैले डायरीमा लेखेर राखेँ हेर्नुहोस् 2019 जनवरी 1 तारिकको रातमा मेरो छातीमा भाक्क लाटाले हानेर न्यु इयर गिफ्ट दिएँ हजुर होइन होइन डाडी
त्यो त मैले सपनामा महिला फुटबल टिम फाइनलमा पुगेको रे अनि मैले पेनल्टी हानेको त यो मान्छेको छातीमा गएर लागेछ। मैले तिमीलाई अदालतमा उठेर सरी भने हैन त? ओ पहिले यो स्कुलमा महिला फुटबल टिमको क्याप्टेन थिए। देख्नु भ ड्याडी यो मान्छे कस्तो इगो भएको मान्छे छ। यत्रो सानो सानो कुरा पनि नोट गरेर राख्छ। लाति हानेले पो सानो कुरा हुन्छ, लाति थामेलाई त ठुलो कुरा हुन्छ नि। अनि तैले बुट पनि लाथिस? बुट लाउनै पर्दैन, बुट भन्दा कडा खुट्टा छ। जिरो फिगर हड्डी हड्डी। फेब्रुअरी 4 तारिकको दिनमा फेरि अर्को घटना घट्यो। निदाको मात्रै थिए तेरीमा मोर भनेर मलाई लुचेको। अय्या बाबा भन्छु छोडेको होइन, छोडेको रे होइन डाडी। त्यो बेला मैले सपनामा गुन्डाले मलाई रेप गर्न आएको रे अनि मैले झ्याप बलाएर त्यसको कपाल समातेर घुमाएको त यो मान्छेको कपाल समातेछु। ए रेप गर्न आउने गुन्डा भुत्ले खाने लोग्ने? तिमीले त यस्तो स्वास्नी माथि गर्व गर्नुपर्ने। देख्यौ तिम्रो स्वास्नी कस्तो पतिव्रत, त्यस्तै खालको स्वास्नी मान्छे भएको खुरुक्क लागेर जान्थ्यो त्यही गुन्डासँग। पहिला मेरो जागिर नहुँदा यो मान्छेले मलाई कस्तो हेप्थ्यो, अहिले जागिर पाएपछि अलिक कम भएको छ। थाहा छ ड्याडी, यो मान्छेको महिनाको तलब 30,000 मात्रै छ अनि मेरो भत्ता सत्ता यता उति सबै गरेर 70,000 छ। यो मान्छेलाई त्यही कुराको इगो भएको। कस्तो ढाँट्न सके कि मलाई चाहिँ सबै तलब सलब भत्ता सत्ता गरेर 40 जति पुग्छ भन्थे, 70 रहेछ। तर 70 भएर के गर्ने? कहिले पैसा मुख हेर्नु पाउने होइन, ब्याग खोलेर हेर्ने भने एटिएम हुन्छ, पिनकोड जान्गे भन्ने होइन, राति सुतेको बेलामा निन्द्रामा भन्छ कि भनेर एक दिन दार्जिलिङ उर्मिला तिम्रो एटिएमको पिनकोड कति हो? देखेपछि त हजुर छोरी निन्द्रामा सुत्दा फटाकुरा गर्छ, कमसेकम आधी रातमा त नढाँटु नि मान्छेलाई। कमसेकम आधा रातमा अर्काको एटिएम चोर्न त नखोज्नु नि। मैले त्यति बेला पिन दिएको भए आज यत्रो ठुलो घर हुन्थ्यो त। अनि जग्गा चाहिँ कसले जोड्यो नि? जग्गा जोडे होइन, त्यो त 4 रोपनीको प्लटिङ गर्दा 6 आना तिमीले दलालीमा पाको। अनि दलाल चाहिँ कसले गरे नि? अनि मिसेस दलाली भन्ने भने चाहिँ कसले सुन्नु पर्या छ त? मिसेस दलाली अर्कोले बनाइदिउ, अरूलाई बनाउँछस्, केही जीव सञ्चाल बनाउँछस् होला हैन? अ भन्छस् अझ मेरो जग्गाबाट तेरो घर थुतेर लैजा। मेरो घरबाट तेरो जग्गा थुतेर लैजा। उसमे घर बाडौ बाडौ भने बाडौ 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 बाडौ। ए तेरी के झगडा गरिरा भने? लो नि स्वास्नीको झगडा भने त परालको आगो। यो झगडा परालको आगो होइन ड्याडी, यो झगडा त ईटा भट्टाको आगो हो। चलै तिर कालो धुवा उडाउने। भन्ने हैन घर ल घर बाडौ ल बाडौ। के गर्न लागेको यो अब अरे ड्याडी? वाह वाह, भात खान भनेर आएको, सोफा राखेर ज्वाइँको लात पो खानु पर्यो। ज्वाइँ ससुरालाई यसरी लात हान्ने के हो यो मान्छे? हेल्प गर त। के को हेल्प? आफै गर्न हेल्प। हे यो फुडोले के गर्न लाग्यो? हे ड्याडी पनि छोड्नुस् त, यसलाई किन पक्रिरहेको? लडेर मर्नु। राम्रोसँग सम्हाल्छ है छिमेकीको बुवा। हजुर पनि के यसको खुट्टा समाएर बसिरहेको? लडो दिनुस् है। नकर हाने नकर, लडेर घाइते हुनुभयो भने अस्पतालमा कुरा मै बस्नु पर्छ। फुल भरे मेरो यता राख्छु। यो के गर्न लागेको ए फुडो? हजुर त फेरि का गरेर बसेको ड्याडी? तिमीहरुको झगडाको अम्प्या आज एक दिन यो नेटले बार्छु, भोलि गएर गोर्खा इको प्यानल लिएर सबै पार्टिसन गर्छु। सर्भिस चेन्ज। अनि म घर भित्र चाहिँ कसरी आउने नि? सर्भिस चेन्ज। ब्याग घर युज गर्ने। सर्भिस चेन्ज। किचन चाहिँ तेरो पट्टी छ, मैले खाना कसरी पकाएर खाने? सर्भिस चेन्ज। त्यहाँ स्टोभ किनेर ल्याइदिन्छु, कोठामै पकाएर किचन गर्ने। सर्भिस चेन्ज। हो तेरो यो गनाउने चप्पल राख। अनि भाडा कुरा चाहिँ के गर्ने? सर्भिस चेन्ज। भाडा कुरा म आदि आदि पर्छु, सबै आदि गछ है। रिसोर्ट पर्छ छोरी, आफ्नै कोर्टमा बस। मलाई तिमीहरूको यो म्याच देखेर केही फरक लागेको छैन, यस्तो टेन्सन म्याच त तेरो मम्मीसँग मेरो डेली पर्थ्यो। सर्भिस चेन्ज। ले खै त पुरुष खेलाडी किन ल्याएको यो? अब म सबै भन्ने कुरा काट्छु। अरे शिव के गर्न लाग्यो यो बौलाले? सब भाडा आज बनाउनु पर्छ। 50-50.
यो मान्छे त अरे शिव के गरेको यो यो उठाले दुईटा बनाएको यो ह्यान्डल भन्नु तैले ला तलाल तर खानु हुन्छ यो मलाई के काम लाला के गर्न मिल्छ मिलाउँछु म हेलो ए छिमेकी त यहाँ भित्र आउने होइन है फेरि हेलो हेलो राम हरिजी बोल्नु भएको हो हजुर म राम हरि हो हजुर म मनोकामना साइबर झटकम झटबाट हजुरलाई डिभी परेको छ हामी सबै कुरा एकैचोटि भन्दैनौ मान्छे बेहोस पनि हुन सक्छन् अहिले यति नै बुझ्नुहोस् कि हजुरलाई हात खाली नहुने डिभी परेको छ फोन गरे होला अनि भित्रैबाट यसको खुसी निस्केर आएको यसलाई त्यसै लात हान्छु म यस्तो होइन दुस्री हे मलाई डीबी परे रे डीबी तिमीले कस्तो खुसीको कुरा सुनायौ श्रीमतीमा त मेरो नाम पनि छ छोरोको पनि उमेर घटाएर नाम लेखेको छ म अब आई एम सिंगल भन्दै छु रामु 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 त्यसो नगर सरी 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 आई एम सो सरी रामु म महिनाको 70,000 तिमी महिनाको 30,000 सरी भन्दैछ माफ गर्नु सरी आई लभ यु आई लभ यु आई लभ यु आई लभ यु सरी सरी यो कुरो नबुद्धि भनेर एकचोटिले माफी गर्दिनुस् पनि ड्याडीले भनेको छ यो माफ गर्देऊ न इट्स ओके ड्याडी ड्याडी भगरे अनि छोरी छोरी तिमीहरू अमेरिका गएपछि मलाई त्यतै झिका म यहाँ एक्लै के गरे बस्नु म अमेरिका आएपछि नि तँलाई म एउटा राम्री मम्मी खोजिदिन्छु हेलो हेर म तेरो बाबु बोलेको कहाँ छस् त
रामु आज त हाम्रो कस्तो पर्ने दिन रहेछ है, लभ पर्यो, झगडा पर्यो, बिबी पनि पर्यो, फेरि लभ पर्यो। साच्ची डार्लिङ, हामी अमेरिकाको कुन चाहिँ स्टेटमा जान्छौँ? मेरो विचारमा हामी सबभन्दा पहिले डिसी नै जाने। त्यहाँ मेरो एउटा लङ्गोटी छ। लङ्गोटी होइन, आफू जानुभन्दा अगाडि लङ्गोटी पठाइसक्यो भने लङ्गोटी यार भनेको साँच्चीको लङ्गोटी होइन क्या? साँच्ची भन्दा मेरो मामाको साडु भाइको रिलेटिभ उहाँ पनि अमेरिकामै हुनुहुन्छ। म मामालाई फोन गर, उहाँको नम्बर लिन्छु। तिमी त्यति बेलासम्म मनोकामना झट्कम झट साइबरमा फोन गरेर हामीलाई अमेरिका जानको लागि के के चाहिन्छ डकुमेन्ट सबै इन्फर्मेसन लिइराख है। ओके ओके हनी, ओके हनी, सी लेटर। हेलो हेलो, यो मनोकामना साइबर झट्कम झट हैन? हजुर हजुर हो। ए म रामहरी। हजुर भन्नुस् न रामहरी जी। अहिले तपाईले चाहिँ हामीलाई यो हातखाल नहुने डिबी चिट्ठा पर्यो भन्नुभएको थियो नि, त्यसको लागि अब हामीले के डकुमेन्ट्स लिएर त्यहाँ कन्ट्याक्ट गर्नु आउनुपर्छ भनेर त्यही जानकारी लिनु। हजुर, हाम्रो मनोकामना झट्कम झट्ले कसैको पनि हात खाली गर्दैन, त्यसैले अमेरिकाको डिबी नपर्नेहरूलाई हात खाली नहुने डिबी दोलखा भीमसेन थानको दर्शन गर्न लैजाने व्यवस्था गरेका छौँ। पूजाको सामान, बस भाडा, रेस्टुरेन्टमा खाने बस्ने सबै खर्च लिएर शनिबार बिहान 7 बजे भक्तपुरको सल्लाहघारीमा आउनु होला। के रे, फेरि एकचोटि भन्नुहोस् त। हजुर, मैले भनेको सबै सामान लिएर ठ्याक्क ठिक 7 बजे भक्तपुरको सल्लाहघारीमा आउनु होला। के रे, तपाईँको कारमा कागले छेरे। हेलो दर्शन हजुर, म हजुरको साडु दाइको भान्जी उर्मिला। हजुरलाई थाहा छ मेरो श्रीमानलाई टिभी पर्यो, अब हामी पनि हावा जहाजमा चढेर हवाई नै आउने। What is this? Nepali people don't know what time they have to Please, go. Honey. मलाई भोलि कल गर्नुहोस् के, भोलि सक्यो, कुरा छोटो छ। सुनिस्यो त, मलाई 70,000 अनि मेरो श्रीमानलाई 30,000 जागिरी खोजिदिसेला। यहाँ पनि हाम्रो त्यस्तै रेन्ज छ। मेरो चाहिँ अङ्ग्रेजी पनि राम्रो छ, कम्प्युटर सम्प्युटर पनि चलाउँछु। मेरो श्रीमानको चाहिँ हिन्दी साह्रै राम्रो छ, उसलाई इन्डियनकोमा भए पनि नेपालीकोमा भए पनि जसकोमा भए पनि जागिर खोजिदिसेला प्लिज। If you don't stop talking now then go outside and talk, okay? Sorry honey, sorry. No sorry, this is no manner. अरे कुरा कम्प्लिटै भएको थिएन, फोनै काट्यो। अहिले गरौँ कि भोलि गरौँ? अहिले पनि नगर, भोलि पनि नगर, कहिले पनि नगर। सागर सिस्नु खाएको बेस आनन्द मनले भन्छ, आनन्द मनले नेपालमा सागर सिस्नु खाएर बस्नुपर्छ। के रे, सागर सिस्नु खाएर नेपालमा बस्नु? वास्तवमा नेपाललाई सबैले सतीले सराबेको देश भन्छ नि, म त सतीले आशीर्वाद दिएको देश भन्छु। के रे, किन भन्दा यहाँ कसैको काम छैन, तैपनि सबैजना यहाँ मजाले खाएर लाएर हिँडिरहेछन्। हेर के छैन नेपालमा, त्यो अमेरिका भन्ने देश नेपालभन्दा 66 गुणा बढी ठुलो छ, तर त्यो देशमा भन्दा हाम्रो देशमा नेताहरू धेरै छ। त्यो अमेरिकामा रकेट चढेर 1-2 मान्छे वर्षको के अरे चन्द्रलोक पुग्छन्,
तर हाम्रो देशमा त बस चढेर महिनै पछि 30-40 मान्छे स्वर्गलोक पुग्छन्। भनेपछि तिमी अब अमेरिका नजाने? अरे सबै कुरामा नेपालै माथि छ भन्दै किन जान् त्यहाँ बेकारमा? ल ड्याडी, यो मान्छे खुस थियो, अघिसम्म ठिक थियो, डिबी परेपछि यो मान्छे पुरै खुस्कियो। म खुस्केको? तिमी खुस्केको होइन, जीव सन्चै भन्नेलाई डिबी परेन अनि तिमीलाई चाहिँ पर्यो, त्यसैले जान नखोजेको होइन त? के भन्दैछ तपाईँको जोइले? सुन्नुभयो, जाँदैन अरे अमेरिका। यहाँ सुन, अब तैले अमेरिका जाने बे जाऊ, नभएदेखि झुन्डेर मर्छु। के भयो हजुर, बाउ भएर छोरीलाई यस्तो सिकाउने? तर्साउने क्या तर्साउने, तर्साउँदा यो मूर्ख तर्सिहाल्छ कि। ला डोरी सुर्गवनी पनि बनाइदिएको छु। सुनिया हो, सुनिया हो, अमेरिका जाने भए ठिक छ, नत्र भने म यही डोरीमा झुन्डेर मर्छु। हुन्छ, राम्रोसँग जाऊ, अर्को जन्ममा फेसबुक फ्रेन्ड बनाउला नि त। फेसबुक फ्रेन्ड? म त अर्को जन्ममा तलाई फर्केर पनि हेर्दिन। ओ जोइ, के गरे आइयो? साच्चिकै मर्ली जान्छु भन्नुस् न। हेरै, म पाँचसम्म काउन्ट गर्छु, पाँचसम्म काउन्ट गर्दा पनि मलाई रोकेन भने म साच्चै नै झुन्डिन्छु। उसो भए चारसम्म मात्रै काउन्ट गरौँ त। के रे, त्यसरी हिसाब मिलाउन। अझ पनि मलाई रोकेन भने म साच्चिकै मर्छु। सम्झनुस् न, साच्चिकै मर्ली मान्छे जन्मेकी मर्नलाई गर्छु। उर्मिला, तलाई हामीले लिन आएको, जाऊ हेर। होइन होइन होइन, मलाई खैन, मैले त रामेलाई तर्साको मात्रै। यो लाइभ सो हो, नाटक होइन। एक पटक तर्खा दिइसकेपछि तैले जानै पर्छ। मैले दरखास्त दिएको होइन, म मर्न लायक होइन। ड्याडी हेर्नुहोस् न, यमदूतहरू मलाई लिन आइरहेछ। है तैले कसो कुरा गरिरह्यो भने? कस्तो नदेखेको ढोकामा यमदूतहरू मलाई हेर्न हाँसिरहेका छन्, भैँसी पनि छ। उर्मिला चाँडै लुगा फुकाल, त नाङ्गै आएको थिइस, नाङ्गै जानु पर्छ। जन्मिँदा म सानो थिएँ, शरीर पनि सानो थियो, अब त म ठुलो भइसके, के मलाई लाज लाग्छ। जा गयल, म सरी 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 सरी, हजुरहरु गई बक्सियो, प्लिज हजुरहरु गई बक्सियो। उसो भए तलाई लिन महिला यमदूत आउँछिन्। महिला यमदूत? हेर्नु न, महिला यमदूत लिन आउँछ भन्दैछ। साइकोलोजिकल इफेक्ट, मोटरसाइकल लॉजिकल इफेक्ट, साइकोलॉजिकल, साइकोलॉजिकल र मोटरसाइकोलॉजिकल, के भैसी लॉजिकल आइसक्यो। महिला यमदूत लिन आउँछ भन्दै छ, म अफिस कक्ष भन्दिनु है प्लिज। ए छोरी, यहाँ कोही दूध छैन, लुक्नु पर्दैन क्या? उर्मिला, हामीले साँच्चीकै डिबी चिट्ठा परेको होइन रहेछ। डिबी भनेको दोलखा भीमसेन दर्शन गर्न जाने हात खाने चिट्ठा रे। दोलखा भीमसेन दर्शन गर्न जानलाई त्यसले हामीलाई चिट्ठा पार्नु पर्छ? हामी आफै जान सक्दैनौँ? फेरि बस भाडा खाने खर्च लिएर भोलि बिहान भक्तपुर सल्लाहकारीमा आउनु रे। बस भाडा खाने खर्च लिएर गएपछि त्यसले हामीलाई के दियो त? मसँग के गरा त? मैले भनेको छु त, मैले बाजे चिट्ठा हो यो, तपाईँले भनेको छ त मैले। अनि मेरो अनुहार हेरेर किन गरा त? बाबुलाई झर्केर छोरी तर्साउने? अहिले दोलखा भीमसेनलाई पसिना आएछ, पसिना आइसक्यो मलाई, काम दिउँ म। जस्तो छोरी उस्तै बाउ, ल फेरि फोन आयो। फोन आयो, हेलो, को, किन किन फोन गरे? काम छैन रामरीजी। बहिनी, अनि जिउ सन्चै? मेरो जिउ सन्चो छैन, कम त पारो तातिरहेछ यहाँ। त्यो मनोकामना झर्कम झट्लाई त म तोडफोड गर्छु भनेर गएको थिएँ, तर साइबरै बन्द रहेछ। त्यही त, हेर्नुहोस् त, मनोकामना साइबर झट्कम झट्ले गरेको, त्यसो गर्नुहुन्छ? तर मैले एउटा मान्छे फेला पारेँ नि हामीले यसलाई नै। ए हो र, नयाँ आशा पलायो नि त, को मान्छे? गायक स्वामी, उनका पहिलाका सबै गीतहरू हिट थिए अरे, अहिले चाहिँ गायकका गीतहरू नचलेर स्वामी भएरैछन्। मान्छेहरूलाई कलाकार बनाएर विदेशतिर लाने गर्दा रहेछन् र त। मेरो त यही 5 भिजा लागिसक्यो। ए हो र, एकपटक तपाईँ भेट्न जानु न, एकजनाको 20 लाख रुपियाँ लिँदा रहेछन्। 20 लाख? सामाजिक कार्यको लागि रे। ठिकै छ, ठिकै छ, है तपाईँ छिटो जानु है भेट्न, छिट्टै नै। थ्याङ्क यू। टन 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 टन। Mulak jana, tali hum, jauh baru jana, tali jana.
बाबाजीले यो गीतमा डान्स प्र्याक्टिस गर्नु भनेको छ त्यही बिर्सिन्छ भनेर त प्र्याक्टिस गरेको नि भुरा स्वामीजीले भित्र बोलाउनु भएको छ यो मान्छेलाई खुब मम मन पर्छ क्या हो खालि म म म म म मात्र भन्छ स्वामीजी स्वामीजी कहाँ जाने कसलाई सोध्ने कसलाई खोज्ने अमेरिका जाने अमेरिकै बस्ने कसैलाई सोध्ने हो Do you speak English? Works hello. Swami ji, yo Canada jani kalakar harko passport. Aile rakh. Na jao chhodi yo desh. Amalai ruwaera. Amarunnan. हामी बेला बेलामा नेपाल आइहाल्छौँ अनि फेरि अमेरिकालाई जनसङ्ख्या पुगेको छैन स्वामीजी नेपाललाई जनसङ्ख्या बढी भइरहेको छ त्यसैले यो 80-85 किलोको भार लगेर उता थन्काउनु पाइयो भनेदेखि देशलाई अलिकति हलुको हुन्छ कि भन्ने विचार गरेको स्वामीजी छोरो जान्छ कि एकचोटि छोरालाई कस्तो राम्रो ठाउँ लाङटाङ हिमाल पनि देख्दो रहेछ बिहे भएपछि म तिमीलाई त्यही लिएर जान्छु हेर हेर हेलो को बोले तेरीमा राउ आफ्नो बाउलाई चिन्दैनस् अमेरिका जान्छस् अहिले भर्खरै भगवान्सँग सात जन्म सँगै बाँच्ने सँगै मर्ने कसम खाइसके हे सात जन्मको कसम खाइन होला है मलाई यहाँ तेरो मम्मीले एक जन्ममै यहाँ घर पारिरहेछ मलाई त अमेरिका लाने रे ड्याडी पिङ्कीले लाने भए चाहिँ म पनि जान्छु त्यो छोरो 70 किलो जतिको छ अनि त्यसको गर्लफ्रेन्ड त्यही 60-65 कति छ त्यो जम्मा गरेर अर्को 120-130 किलो पनि उतातिर लगेर थन्काउनु पर्ने भयो मिल्छ स्वामीजी यो कलाकारको टोलीमा मिसाएर पठाउनु आँट्यो तपाईँलाई नृत्य गर्न आउँछ त्यो पनि वर्थ ल कहिले काहीँ भिजा लिने ठाउँमा नृत्य गर भन्छ नृत्य गर्नुहोस् म गाउँछु पर्ख पर्ख मायालु म पनि त आउँ दिनको झाल पाट हेरी सँगै उडाउला पर्ख पर्ख मायालु म पनि त आउँला प्रेमको झालमा बसेर सँगै उडौला होइन त्यही जीव सञ्चय भन्नेलाई भेटेर आएको होला त्यसैले यत्तिको भएको होइन त्यो जीव सञ्चय बहिनीले एकजना गायक स्वामी कहाँ भेट्नु पठाइन् गायक स्वामीले मलाई डान्सर बनाएर युएस पठाइदिने रे युएस युएस रामु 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 मलाई पनि लैजाउ न रामु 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 आई एम सिंगल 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 ए त्यसो भए म त्यो अमेरिकन एम्बेसीमा गएर भनिदिन्छु यो मान्छे डान्सर हैन चान्सर हो भनेर अनि ज्वाई म जान पाइन भने म पनि यो मान्छे कलाकार होइन हाहाकार हो भनेर भनिदिन्छु ल ल ल इट्स ओके इट्स ओके इट्स ओके इट्स ओके रामु रामु तिमीलाई लाख लाख लभ छ तिमीलाई लाख लाख लभ छ रे एकजनाको 20 लाख लाग्छ पैसा कहाँबाट ल्याउने कलकत्ते खाङ्ग्यो केस मेरो बाङ्ग्यो मन्तरेको पासपोर्ट छ पर
प्रणाम स्वामी जी बैखे बसे आउला भने तिमी स्वामी जी स्वामी जी स्वामी जी स्वामी जी नमस्ते पासपोर्ट लिएर आछ पाँचवटा छ एउटा मेरो एउटा वाइफको एउटा वाइफको बुवाको एउटा छोराको एउटा छोराको जियाको सबै गरेर 350 जति वजन देशबाट घटाइदिनु पर्यो म यो पासपोर्टलाई फिसाको लागि रातभर पूजा गरेर राख्छु तपाईँहरू डोनेसन लिएर आउनुहोस् होइन गायक स्वयंसँग खर्खर चिन्हार भएको छ अब एकैचोटि कसरी विश्वास गरेर 1 करोड रुपियाँ दिने भन् त राउ तपाईँ नगराउनुहोस् कि हजुर बाबु जन्मदै कसले कसलाई चिनेको हुन्छ र के मैले मेरो ड्याडीलाई चिनेको थिएँ पहिला थिएन हो नि सब विश्वासको कुरो हो के विश्वास केको विश्वास उही हो तेरो ड्याडी कस्तो अब गायक स्वामीले त्यो पासपोर्टमा तन्त्र मन्त्र सबै गरेर पूजा गर्नुहुन्छ भिसा लगाइहाल्छ नि जिउसन चाहिँ त्यसरी नै गएको हो मेरो ड्याडी त करोडौँ करोड रुपियाँ कागजै नगरी ब्याजमा दिनुहुन्छ हो ए लौ न त्यसो भए तिम्रो ड्याडीलाई भनेर हामीलाई पनि 1 करोड रुपियाँ सयपट्टि मिलाइदेऊ न आज त्यस्तो बाहिर जाने कुरा थाहा पाउनु भन्दा मार्नुहुन्छ ड्याडीले अब त डाइरेक्ट युएस गरेर फोन गर्ने हो अनि झक्कास हुन्छ के बर अहिले एकछिनमा आजको राशिफलमा के लेखेर चाहिँ हेरौँ न है हामीले खाना खाएर अहिले होइन खाना खाइहाल न कस्तो खाना छोडेर गएको यो मान्छे मैले यो राशिमा विश्वास सिंह राशि वैदेशिक यात्राको योग अनि तिमी कन्या राशि बसै सरेको सम्भावना भविष्यको योजना बुन्ने प्रगाढ प्रेम सम्बन्ध ड्याडी हजुरको के राशि खलासी अब तिमीले जहाँ जहाँ लग्यो त्यही त्यही जान्थ्यो हो नि ल त्यसो भए अब म यो घर धितो राखेर भए पनि 1 करोड रुपियाँ निकाल्छु अनि त्यो गायक स्वामी बाबालाई दिन्छु अनि हामी जसरी भए पनि अमेरिका जाने के हो उर्मिलाजी केही छ सेवा यो निवेदन थियो कसको निवेदन मेरो अनि उहाँ को नि उहाँ मेरो श्रीमान नमस्ते गर न श्रीमान कहिले चिनाउनु भएन त अघि नै गरिसके फेरि ओहो राम्ररी फुर्तिलो हुनुहुँदो रहेछ श्रीमान प्रमुखज्यू ठुलीमा ब्याङ्क काठमाडौँ विशेष कर्ज प्रवाह गरिदिने बारे महोदय उपरोक्त सम्बन्धमा म उर्मिला बनवासे यस ब्याङ्कमा मन वचन कर्मले सेवा गर्दै आएको सर्वविदितै छ थाहा छ त्यो हामी सपरिवारलाई विदेश गई एनआरएन भई सपरिवारलाई विदेश गई एनआरएन भई प्रशस्त आर्थिक उन्नति गरी नेपालमा जलविद्युत उद्योग व्यवसाय आदिमा लगानी गर्ने इच्छा भएको हुनाले विदेश जानको लागि काठमाडौँ बानेश्वर अचम्म नगर स्थित अहिले बेच्यो भने 4 करोड आउने अहिले त योभन्दा बढी आउँछ 6 आना 1 पैसामा बनेको 3 तले घर धितोली 1 करोड रुपियाँ ऋण उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु के तपाईँहरू पनि भूत चढेर विदेश जानु लाग्नु भए भूत चढेर होइन प्लेन चढेर जाने प्लेन चढेर हेर्नुहोस् विदेश भनेको त्यस्तो डलर फल्ने रुख होइन जाने बित्तिकै खुरखुर टिपेर खन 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 गर्नलाई केही नेपालीहरूले विदेशमा आफ्नो बुद्धि र मेहनत लगाएर आर्थिक उन्नति गरेका छन् र उहाँहरूले आफ्नो देशमा पनि आएर विभिन्न क्षेत्रमा लगानी गरिरहेका पनि छन् तर सबैलाई त्यो सम्भव हुँदैन त्यसपछि तपाईँ यो ठुलीमा ब्याङ्कको यस्तो राम्रो पोस्टमा हुनुहुन्छ यति जागिर खानको लागि मान्छे मरिमेट्छन् विदेशमा झन् गाह्रो हुन्छ एकपटक यो ठुलीमा ब्याङ्कको तलबले दाल भात तरकारी खाएको दिमाग लगाएर एकपल्ट राम्रोसँग सोच्नुहोस् हामीले सोचेको हजुर हामीले जाने डिसिसन पनि गरिसक्यौँ एक त तपाईँ यो ठुलीमा ब्याङ्कको कर्मचारी त्यसमाथि यो पलायन कर्जा दिने यो ब्याङ्कको चलन छैन उसमा यसो गरौँ त यो ठुलीमा ब्याङ्कले दिएन भने हामी सानीमा ब्याङ्कमा जाउँला सानीमा ब्याङ्कमा जानुहोस् कि माइलामा ब्याङ्कमा जानु मलाई के मतलब लोन नदिनुलाई के गर्नुहोस् मैले फर्काएको पनि छैन नमस्कार तपाईँको
See you in Washington DC near future. मेरो नाम के हो थाहा छ? थाहा छ, नीलकाजी चक्रवर्ती व्यास. यहाँ किन आएको थाहा छ तिमीहरू? किन थाहा नहुनु, घर धितो राख्ने अनि एक करोड रुपे लिने. ए, एक करोड लिने? हजुर. मेरो ब्याज त अलि चर्को छ, ट्याक्सीको मिटर घुमे जस्तै 6-36% ब्याज लाग्छ. तिर्न सकिन्छ? किन नसक्नु हजुर, डलरमा कमाएर रुपियाँमा दिने. त्यस्तो ब्याज त बजारमा प्याज किने बराबर. ठिक छ, उसो भए यसो गरौँ, भोलि मेरो नाउँमा मालपोर कार्यालयमा गएर नाम सरी गरौँ, पछि पैसा तिर्ने अनि घर जग्गा निखन्ने. ठिक छ? ठिक छ हजुर, ठिक छ, ठिक छ. ल उसो भए यहाँ लाप्चे लगाउनु पर्यो. ल स्वामीजी एक करोड रुपियाँ ल्याएको छौ मारे पापाले पुण्य. कहाँ छ एक करोड? बाल्टिनमा राखेर ल्याएको छु, झोलामा राखेर ल्याए भने गुन्डाले लुट्ला पनि डर हुन्छ, बाल्टिनमा राखेर ल्याए भने कसैले शङ्का गर्दैन. यता होइन हजुर, यता यता राखेर पूजा गर्नुपर्छ. पर्सि बिहान 8 बजे लाजिम पार्कको डिनर रेस्टुरेन्टमा पासपोर्ट सहित सबैजना परिवार आउनुहोस् है. लाजिम पाटको डिनर रेस्टुरेन्ट थाहा छ तिमीहरूलाई? थाहा छैन. लाजिम पाटमा गएर कुकुरलाई डिनर रेस्टुरेन्ट कहाँ छ भनेर सोध्यो भने लगेर देखाइदिन्छ. यो पेन ड्राइभमा गीत छ, मजाले सबले डान्स प्र्याक्टिस गर्ने. विजिट भी समा, विजिट भी समा हजुर, विजिट भी समा, विजिट भी समा हजुर, विजिट भी समा, भुई छोडेर उड्ने हजुर पश्चिम दिशामा, भुई छोडेर उड्ने हजुर पश्चिम दिशामा, भुई छोडेर उड्ने हजुर पश्चिम दिशामा. सूर्य नारायण डुबे उता लागि दिन्छ घाम, यता मान्छे निधरीमा उता भइदिन्छ काम. विजिट भिसामा, भुई छोडेर उड्ने हजुर पश्चिम दिशामा, भुई छोडेर उड्ने हजुर पश्चिम दिशामा, भुई छोडेर उड्ने हजुर पश्चिम दिशामा.
गर्नु पर्थ्यो धेरै भइसक्यो ढिला आँखाबाट झरी पर्छ सम्झी आफ्नो गाउँ भिजिट भिसामा भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा दिदी हजुर यहाँतिर डिनर रेस्टुरेन्ट कता छ डिनर त्यो त्यही पाइन्छ डिनर होइन रेस्टुरेन्टको नाम नै डिनर रेस्टुरेन्ट डिनर रेस्टुरेन्ट त्यो त थाहा छैन थाहा छैन बहिनी यो डिनर रेस्टुरेन्ट कहाँ छ होला डिनर त सबै रेस्टुरेन्टमा पाइन्छ सर अरे कुकुरलाई सोधे पनि बताइदिन्छ भनेको होइन ऊ कुकुर सोध न एक्सक्युज मी ए कहिले बहिनी ए नानी यो डिनर रेस्टुरेन्ट कहाँ पर्छ थाहा छ तपाईँ हामी सबैको मिलाएर दुई चार करोडको डिनर खाएर भाग्यो गाएको छ हिजोदेखि आश्रमै बन्द छ आश्रम होइन यो ठग आश्रम हो यो युरोप लान्छु भनेर 20 लाख खायो मेरो यहाँ हो 20-20 लाख भने मेरो 5 जना लान्छु भनेर ड्याङ्गै 1 करोड 40 खायो मेरो पनि 40 खायो नारुनु न बुढा नारुनु पैसा त गयो गयो तँ पनि गयो भने के गर्ने अब यसो गर्ने हेर्नु हामी सबै मिलेर गायक स्वामी पीडित सङ्गठन भनेर खोल्नुपर्छ एउटा गायक पीडित सङ्गठन खोल्दाखेरि हाम्रो नाम पनि पीडितमा राख्नुहोस् है हुन्छ हुन्छ हाम्रो पनि 1 करोड पर्यो त गायक स्वामी मुर्दाबाद गायक स्वामीलाई कारबाही गर गायक स्वामी मुर्दाबाद गायक स्वामीलाई कारबाही गर ए ज्वाइँ अस्पताल लाने हो कि खालि एक क ग भनिरहेछ के भने आयो एक क ग भनेको 1 करोड गयो भनेको तपाईँले त हो नि खालि जिउ सन्चै भनिहाल्छ आखिर जिउै नरहने गरेर फसाएर गए होइन त्यो जिउ सन्चैको विषयमा धेरै कुरा नगर्नुहोस् है ड्याडी मलाई मन पर्दैन मलाई बिचरा उसले त मिलाउन खोज्यो नि ऊ मिलाएर गई विशेष मिलाएर हजुरको छोरीको कर्म यस्तै रहेछ के गर्नु मैले अफिसमा सबैलाई भनिसके म अमेरिका जान्छु भनेर अब म कसरी अनुहार देखाउने अनि सबै कुरा अफिसमा किन स्वास्थ्य मान्छे भएपछि कुरा गर्न मन लाग्छ पक्नु न त्यसलाई भेटु न मात्रै जहाँ भेटो त्यही मारिदिन्छु म पनि एकछिन त हन्छु हन्छु जाने छ हेर म 10 कन छु 10 कन्दासम्म पनि मलाई अमेरिका लगेन भने म मर्छै मर्छु 10 कन लगेर मैले कसरी अमेरिका लैजाने वाला कुन विमान चढाएर लैजाने वाला म त म पक्कै मर्छु
तैले छिन छिनमा मर्छु भनेर हामीलाई बोलाइसकिस्? हैन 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 हैन, मैले बोलाको हैन, मैले फेरि रामहरीलाई डर देखाएको मात्रै हो। अहिले त तँलाई लिन मैला यमदूत पनि आएकी थिइन्। मैला यमदूत? मेरो मम्मीको भेषमा? नानी बाबा, तिमी मेरो श्रीमती कि यमदूत? यमदूत? को यमदूत? म यमदूत जस्तो देखिन्छु? बेलायतको मान्छे नेपाल आउन सक्दैन, बेलायतको प्लेन नेपाल आउँदैन, यो मान्छेको मुख हेर्नु पर्ला भनेर यहाँ आएको त छोरीको घरमा पो आएर बसिया रहेछ। तिम्रो र मेरो म्यारिज डेट एक्सपायर भइसक्यो, बुझ्यौ? यसलाई रिन्यू गरौँ न, बरु जरिवाना म तिर्छु। आई लभ यु। आई डोन्ट लभ यु। अर्काको सम्पत्तिमा सल्लै बेगर हात अगाडि बढाउने होइन नि फेरि। एउटा हात काटेर अर्को हातमा राखिदिनु नपरोस्। अर्काको सम्पत्ति? हामी दुई दम्पति, तिमी को? यो को? वा मेरो पेपरम्यान। पेपरम्यान? पेपरम्यान भने कागजको मान्छे? कागजको हुँदैन त त्यत्रो ठुलो ठुलो सम्पत्तिको पनि लाल पुर्छ त्यही। उनलाई जन्म लन्डनमा गाह्रो परो भनेर उनलाई बस्नको लागि व्यवस्था सबै मिलाउनलाई म रेड पासपोर्ट होल्डर। उनलाई मेरो नामको कागज बनाइदिएको त कागज भेटेपछि त यिनी त भागेको भागे, यिनको पछि म लागेको लागे, उहाँदेखि यहाँसम्म आइपुगे। होइन मेरो छोरी खोइ उर्मी, छोरी ए छोरी गाली सुन्ने पुलिसमा रिपोर्ट गर्नु पर्दैन सर। त्यो गायक स्वामीलाई नभेटाएसम्म मलाई पुलिसमा अस्थायी भर्ना गर्न मिल्दैन भने? ओ दाई, पुलिसमा चाहिँ होइन, भर्ना हुनु भए हाम्रो सरसँग भेट्नुहोस्। हो हो, हाम्रो सरलाई भेट्नुहोस्। पुलिसमा भर्ना हुन पाएको भए त्यो गायक स्वामीलाई भाग्न लायो भनेर म ठाउँको ठाउँ इन्काउन्टर गरिदिन्छु। म भएको भए त झन् कुटी कुटी मार्थे। मार्ने भन्ने मान्छे चाहिँ त हो, तर हिंसा नगरिकन मार्नु मिल्दैन। ए बुढा, मरेपछि त हिंसा भयो होला नि। मार्यो भने पैसा डुब्दैन? पैसाले पौडी खेल्न जाने हुन्छ? पर्सिसम्म पनि प्रहरीले पक्रेन भने हामी भोलि नै नेपाल बन्द गर्छौँ। ओ भाइ, के भन्नु भएको तपाईँले? पर्सिसम्म पक्रेन भने भोलि नेपाल बन्द गर्ने? गायक स्वामीलाई फाँसी दे! गायक स्वामीलाई फाँसी दे! गायक स्वामीलाई फाँसी दिने भए म आजसम्म यहाँ हुन्थे, मलाई पहिल्यै झुन्डाइसकेको हुन्थ्यो नि। अरे पुलिसले पनि दिन मिल्दैन, मैले भेटाएँ भने त त्यसलाई जहाँ भेटाएँ त्यही झुन्डाइदिन्छु। सबैजना चुप लाग्नुहोस्, हल्ला गर्ने भए बाहिर जानुहोस्, नत्र खोरमा हालिदिन्छु। बाहिर जानुहोस्, बाहिर बाहिर जानुहोस्, बाहिर बाहिर जानु, बाहिर जानु, बाहिर जानु, छिटो। ठग गायक स्वामी यहाँ बानेश्वरको ठुलो घरभित्र छिर्दैछ, सबैजना यहीँ आउनुहोस् ल। योले त आज छोड्नु हुन्न है बुढा। तल पुगिसकेछ।
He is no more. No more? No more bhaneko ke ho? He is maryo bhaneko. आओ कोई कोई मान्छेले ज्यानको इन्स्योरेन्स गराइराखेकै राम्रो है के बिहानदेखि बेलुकासम्म घरमै बसिरहेको होला थेचेर यसो बाहिरतिर जानु हावा खानु फ्रेस हुनु छैन तिमी जाऊ न अर्काको छोरीको घरमा भतु लाएर बस्नु छ लाज छैन उल्टो मलाई बाहिर जारे आओ के खालको मान्छे हो तिमी त भूतपूर्व पति अनुहार पनि भूतपूर्व जस्तो देख्छु त यो मान्छेको के खालको रहेछ मार्दिउँ म मर्यो आज दिउँसै काठमाडौँका सडकमा राउ र पिंकी नाम गरेका युवा युवतीले सन्यासी गायक स्वामीको हत्या गरेका छन् ती दुईजना हत्यारालाई प्रहरीले धमाधम खोजी गरिरहेको छ र चाँडै नै पक्राउ पर्ने प्रहरीले जनाएको छ तिम्रो बाउ के मान्छे हो मान्छे मात्र होइन ठुलो मान्छे हो वहाँ ए बन मान्छे बन मान्छे होइन डोन मान्छे बुवालाई फोन गर त हेलो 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 डैडी हेलो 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 डैडी कस्तो अकलानी पापा अर्को फोन छ यो मोबाइल फोनको के दोष हाउ सक्छौ भनेदेखि त्यो मोबाइलको टावरमा गएर के खान न हेलो तिम्रो त के ओ मान्छेलाई स्वर्गसम्म पुर्याउँदो रहेछ सक्छौ क्या अ नानु भन न भन न अलिक अलिक रिसेप्सन आएन कस्तो नसुनेको के हेलो डैडी ओहो हट्टे रे यो फोन हेलो हेलो डैडी अ भन डैडी नेपाल सरकारको दूतले राहु र मलाई लान खोज्दै छ रे को नेपाल सरकारको दूत डैडी म र मेरो बॉयफ्रेन्ड राहुलाई चाहिँ जसरी भयो नि छोड्दिन भन्नु न है ल ल ल म हेरिदिन्छु ल ल तिमी कहाँ छौ के भनिबक्छौ डैडीले हेर न मलाई चाहिँ छोड्दिनु हुन्छ रे तिमीलाई चाहिँ जसरी भयो नि नछोड्नु भनेर भन्नुहुन्छ रे कहिले त म कुरा गर्छु हेलो हेलो पिंकीको डैडी हजुर म हजुरको भविष्यको हुनेवाला बुझिबक्छु होला नि म जेल गए भने पिंकी त म पनि बाँच्नै सक्दिनँ त्यही भएर जसरी पनि मलाई पनि बचाउनु होला तो जुम्रालाई नङमा राखेर मारिदिन्छु के भन्छ डैडीले
के भन्छु हुन्छ भनि बक्सी हुन्छ भनि बक्सी अनि पुलिस पुलिस आ पुलिस अब के गर्ने पुलिस हिजो आज एउटा शो लुकुन त गाह्रो हुन्छ यत्रो 70 किलो मान्छेले कहाँ लुकुन त साथी हैन बजान रामहरीको घरमा पर रिकिन चपतिर खान्तलासी चपतिर यो घरको केटा राउलाई नेपाल सरकारले अबदेखि 12 वर्षसम्म कामै नगरिकन सुती सुती बस्ने खाने लाउने लन्च डिनर ब्रेकफास्ट सबै कुराको व्यवस्था गर्नु भएको छ त्यही भएर म उहाँलाई लिन आएको देशले सखाप गर्नुपर्ने अपराधीले हाम्रो छोरालाई ढुङ्गाले हिर्काएर सिद्धा थियो उल्टो हाम्रो छोरालाई त राष्ट्रिय अपराधी सखाप पदकबाट सम्मान गर्नुपर्नेमा झन् उल्टो थुन्छ हजुर साहब अब के गर्ने भाइ भेटायो हामी दुईजनाले भेटायौँ साहब अनि मुन्ट्याएर ल्याउनु पर्दैन त दुवैजनालाई मुन्ट्याएर होइन साहब घुम्ट्याएर ल्याउनु पर्छ है माथि दुईजना युवती रहेछ नि साहब हामीलाई देख्ने बित्तिकै कसरी मसेकै चुप जानु गएर दुवैजनालाई जगल ट्याएर ल्याइहाल्नुहोस् है साहब होइन माथि एउटी केटी हुनुपर्ने दुईटी कसरी देखे के भयो उहाँहरू तल आउनु मान्नु भएन किन महिलालाई हामीले छुन मिलेन हामी महिला परेर परेन नेपाल प्रहरीको वर्दी लगाएको सिपाही भएर नछोइकन दुईजनालाई तल ल्याउन सक्नु भएन मिस पिंकी यु आर अंडर अरेस्ट मेरो फादरको फोन आछ हैन मलाई त कोही बादरले फोन गरे छैन फादर हैन फादर मेरो फादरको नाम दागे हो ड्याडको फोन नि यही बेला लाग्दैन ओइ फोन खोज सर मैले नसकेको कसरी मोबाइल खोज्नी देखिहाउ कसरी खोज्ने ओइ घर छानमार घर छानमार सबैतिर ओके सर छदै छैन का छानि भयो छैन का छैन का छरा छैन के के छ आमा भन्दा छोरो तरुनी लिपस्टिक पाउडरले यतिको त केटै भए पनि नाइ छैन तलै नहाके त्यो राउ त नराम्रो छ भाइ त सब कुकुर ल्याऊ सुँगेर पत्ता लाग्छ नहीं नहीं घर भित्र कुकुर ल्याउनु हुन्न लाखे कुकुरहरु पनि मोटर चढ पाउँछ क्या हो नेपालमा ट्रिपल एप्पल हाउ स्याउ हाउ यसलाई त आफै खाऊ नराम्रो छ झुक्क्या नि साहब केटा मान्छे पो त रहेछ कसको अर्डरले हात हालेको मेरो अर्डरले हालेको अर्डर दिने अनि अर्डर लिने दुवैलाई हड्डीको डाक्टरका चचाउन जानु पर्ला तिम्रो बुवाले तिम्रो नाम के राखेछ मेरो दुईवटा नाम छ एउटा प्रभु अनि अर्को मालिक जे भनेर बोलाउँदा पनि हुन्छ उसो बा
म तिमीलाई इन्स्पेक्टरको इस भनेर बोलाउँछु। म पनि तलाई दलाल भनेर बोलाउँछु। धागे सरलाई तँ भन्ने, आफूलाई तपाईँ भनेको सुन्न मन छ भनेदेखि अरूलाई हजुर भन्न सक्नुपर्छ। म जहिले पनि आफूलाई एक स्टेप माथि नै राख्छु। अनि तपाईँ भन्नु भन्छ नि त, तिमी भन्नुहुन्छ। उसो भए यसलाई हजुर नै भन्नुपर्ने भयो, होइन त? हिम्मत कसरी गरी बक्स्यो? तपाईँको छोरी मर्डरमा संलग्न छ। इन्स्पेक्टर, तिमीलाई थाहा छ मेरो छोरीलाई थुन्ने जेल अहिलेसम्म बनेकै छैन। तेरो छोरीलाई चौकीको टोइलेटमा लगेर थुनिदिन्छु। हेर्नुहोस् इन्सपेक्टर साहब, हाम्रो दागे सरलाई नभने गर्ने नेपालको जङ्गलमा कोही पनि हिँड्न सक्दैन। हाम्रो दागे फोर्सलाई सम्झौता नगरिकन नेपालको बाटो कोही पनि खन्न सक्दैन। हाम्रो भाग नछुटाएको न कुनै पनि जलविद्युत आयोजना योजना के पनि बन्न सक्दैन। हाम्रो दागे फोर्सले नदेख्ने गरी बन्नुको बोक्छौँ। हेलो नेताजु, पहिला एड्रेस पाउन के रे? एड्रेसै नभइकन के घन्टा घरबाट हम्फालेर आउनु पुर्व त हो। यहाँ आउने एड्रेस सोध्नु भयो भने जाँचमा कोही पास हुँदैन। म भन्छु हजुर, त्यो के त त्यो चाइनाले बनाएको ठुलो घर छ नि। पहिला हास्य कलाकारहरूले गाई जात्रा देखाउँथे, अहिले हजुरहरूले देखाउनुहुन्छ नि। हो त्यो गद्दा गर्छ नि, त्यो त्यसको पछाडि एउटा सानो गल्ली छ, बल्ल बल्ल गाडी छुट्छ, फेरि आनाको चाहिँ 40 लाख रे। ए हजुर हो, ठ्याक्क त्यो अचम्म नगर, त्यसको पछाडि 3 आनामा बनेको ठुलो 12 तलेको घर छ। 2 घर पछाडिको जुन घर छ त्यो घर हाम्रो हो ल। होइन के गरे आइयो? ए मेरा बाउ हो, होइन कुरो के हो? तिमी पहिला छोरी हो कि छोरा हो कि बोरा हो कि बुहारी हो कि, त्यो कुरो त परास्त पार्न पर्यो नि त। अनुहार हेर्दा हेर्दा के अरे गुलाबका फुल जस्ता छन्, अघि मलाई खोर्यापा समाउँदा दाउरो जस्तो देखिन्छन्, होइन कुरो के हो? कुरो बुझ्नु हो, यो मेरो ज्वाइँ हुनु खोज्ने जन्तु हो, जन्तु। यसले मेरो छोरीलाई झन्डै अमेरिका पुर्याएछ। होइन यो जललाई पनि किन फरेन जानी रोग लागिरहेछ गाँठे? आओ लाखे, मान्छे जन्माउने उद्योग चाहिँ बेसको नचल्यो देशमा। अब भए भरको मान्छेले खाने लाउने उद्योग चाहिँ ठ्याम्मै चलेन। अनि दाल भात तरकारीको जो गर्नलाई जान परेन त विदेश गुटुकटुक पारेर। अस्ति दागे सरले नेताजीलाई कस्तो राम्रो आइडिया दिनुभएको थियो प्लटिङको, तर के गर्नु, उहाँहरूको पार्टीले जम्मा 2 सिट मात्र जित्यो, नत्र सब नेपालीहरू धनी हुन्थे। कस्तो खालको आइडिया हो? नेपालको जनसङ्ख्या कति छ भन त के रे? 4 करोड पुग्नु लाग्यो अरे। सगरमाथाको टुप्पोदेखि तराईको फेदसम्म जग्गा नाप्ने हो भने अरबौँ रोपनी निस्किन्छ नि त। अनि त्यो जग्गाहरू सबै नेपालीहरूलाई 10-20 रोपनी 10-20 रोपनीका दरले पाँडेर प्लटिङ गर्यो भने त के रे सबै नेपाली करोडपति भइहाल्छन् नि त के रे। कुरो नेताजु, अनि जग्गा किन्ने चाहिँ को रे? सारा विदेशीहरूलाई यहाँ नागरिकता लिन सजिलो बनाइदिनु पर्छ, तिनैले सबै किनिहाल्छन् नि के रे। नेता भएर यस्तो कुरा गर्ने, यस्तो भयो भने त नेपाल विदेशीको हातमा हुन्छ, पछिको कुरा देखा जाएगा नि त। देखा जाएगा, ये तो खत्म हो जाएगा। यो प्लटिङको आइडिया हाम्रो दागे सरको हो क्या? दागे सर भनेको राष्ट्र भक्ति राम्रो मान्छे हो नि त। कुरो बुझ्नु, त्यसैले उहाँको छोरीलाई बचाइदिनु पर्यो। केटा हो, पकेटबाट 4-5 बिटा निकालेर फाल्दै त इन्सपेक्टर। झिकिस भनी तेरो हातमा गोली हानिदिन्छु म। ए इन्सपेक्टर, जागिरको मात नदेखाउ। बढी निको छ भने भैँसीको नाकबाट डोरी लगाएर छिराएर घिसारे जस्तो जागिरबाट निकालिदिनु हुन्छ हाम्रो नेताजीले। तैले त्यो जागिर हो? तपाईँ हुनुहोस् इन्सपेक्टर साहबलाई के रे, कहाँबाट नि? हस्पिटलबाट
रोजर सर मैसेज कॉपी के भो सर इनेरले हत्या गरेको गाई स्वामी छ नि हस्पिटल बाट लास उठेर भाग्यो रे अब लासै भागिसकेपछि त केसै खतम भन्छ हस्पिटलबाट लास उठेर हिँडेको डाक्टरले देखेपछि डाक्टर नर्स बिरामीहरू भागा भाग भए रे कोलाहाल बचिरहेको थियो रे हस्पिटलमा अनि हाम्रो फोर्सेस चाहिँ सेक्युरिटी दिइरहेछ रे साहब तपाईँ यहीँ बस्नुहोस् तपाईँ आउनुहोस् मसँग गैयाल त्यो केटो नराम्रो फसिस स्यालको छोरा भएर पागको छोरीलाई ताकिस तेरो सास झिकेर जुमत्ते बोरामा हालेर यहाँ पठाउ त्यो एउटा पिङ्की जाँदैमा के पिङ्की पिङ्की गएर रोइरहेको थियो जा त्यसुकै खोज्न त्यस्ता पिङ्की कति पाइन्छ कति पाइन्छ हेलो बहिनी जिउ सन्चै कस्तो खुसी लाग्यो तपाईँको आवाज सुन्न अनि युएसको कुन स्टेटबाट फोन गर्नुभएको ए नेपालकै तिन नम्बर प्रदेशबाट कहिले आउनु भएको वेलकम ब्याक देख्नु भयो हजुर अर्को ज्वाइँको चाला घरमा यत्रो बिस भइरहेछ ऊ चाहिँ जिउ सन्चै का जिउ सन्चै भनिराछ कस्तो कुरा गरिरहेछु मान्छेसँग ल्याएर म केही मद्दत गर्न सक्छु कि यही आउने हस् आइहाले पुरा गरिरहेछु हेल्प गर्न आउने नेपाल पाहुनाहरूलाई स्वागत गर्ने टुरिस्टले अब हामीलाई हेल्प गर्ने त्यसको हेल्प चाहियो अब हामीलाई कस्तो सोचो लगाउ सफा गरौ किचन तिर हेरौ न बरु वेलकम टु माई स्विट होम मिस ट्युसन चाहिँ काउली काउली अहिले पकाएर नि काउली फ्लावर किन जानु भ्याइएन अनि काउली फ्लावर वेलकम टु माई होम हेर्नु न त्यो गायक स्वामीले एउटा ठुलो मान्छेको रातो पासपोर्टमा मेरो फोटो टाँसेर पठायो अमेरिका पुगेपछि इमिग्रेसनमा पुलिसले मलाई 7 दिनसम्म पिज्जा र बर्गर खुवाएर बल्ल नेपाल पठाएको मसँग पनि 20 लाख रुपियाँ ठगाएछ त्यसले लन्डन जाने हो भनेदेखि चाहिँ यता रेड पासपोर्ट होल्डर अरू थोक भनेर बोलाउन सक्दैन त्यही त अनि जिउ सन्चै भन्दा किन रिसाउनु पर्यो त मेरो नामै जिउ सन्चै हो जिउ सन्चै पनि कहीँ नाम हुन्छ र अब मेरो ड्याडीको नाम जितेन्द्र मम्मीको नाम उमा दुईजनाको नाम जोडेर जिउ नाम जिउ सन्चै के त सन्चै त थर सन्चै आराम हुनुहुन्छ तपाईँलाई कस्तो छ थर हुँदैछ मैले नाम त ठिकै भनेको रहेछु बेकारमा मिस अन्डरस्ट्यान्ड कुटाकुट प्लिज भिसिटेड यो काउली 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 यो कस्तो प्रिटी हुनुहुँदो रहेछ मेरो छोरो राव त्यो गायक स्वामीको लासले चिन्ला भनेर केटीको लुगा लगाएर राख्न लागेको यसलाई घरमा राख्नलाई नै एकदम डेन्जर हो क्या बरु यसो दुई चार दिन जिउ सन्चै बहिनीको घरको जिउभित्र लगेर यसलाई लुकाउनु पाए हुन्थ्यो मेरो घरमा हजुर यङ छ फेरि यसलाई एक्लै पठाउनु पनि अलि रिस्क हुन्छ नि म पनि दुई चार दिन आएर जिउ सन्चै बहिनीको घरमा लुकाउँछु हुँदैन हुँदैन अझ वैंसी भइसक्यो ज्वाइँलाई कहाँ एक्लै पठाउनु बरु नातिलाई लिएर जिउ सन्चै नानीको घर म गइदिउँला नि पर्दैन कोही कहीँ जानै पर्दैन
लास्टले घिच्चाइ पनि घिच्चाउस पुलिसले घिच्चाइ पनि घिच्चाउस म यसलाई यहाँबाट जानै दिन्न सरले यसलाई छोड्दैन छोड्नु भनेको छ सन्यासीको हत्यापछि उनका अनुयायीहरू दुष्ट भएका छन् झन् उनको लास हस्पिटलबाट हिँडेर गएपछि घटना रहस्यमय बन्दै गएको छ जनमानसहरू भयभीत भएका छन् छेउछाउका पसलहरू सटरहरू हर वार्ती बन्द हुन थालेका छन् हिंसा भड्किने डरले त्यस क्षेत्रमा स्थानीय प्रशासनले कर्फ्यू आदेश जारी गरेको छ सुन्नुभयो तपाईँहरू यहाँबाट कोही पनि बाहिर निस्किन नपाउनु हुनुभयो यस क्षेत्रमा कर्फ्यू लगाएको छ अरे कर्फ्यू हेलो जीव सन्चै अब यही बस्नु पर्ने भयो तपाईँ आज जानु पाउनु हुनु भएन म त जसरी भए पनि जान्छु जसरी भए पनि जान्छु भनेर म पठाउँछु गोलीश्वरी लाग्यो भनेदेखि मेरो स्थिति के हुन्छ तपाईँ बुझ्नुहुन्न कि मलाई अरूको छोरा निन्दै लाग्दैन आफ्नै ओछ्यान सम्झेर माथि गएर सुत्नुहोस् न मलाई फेरि नुहाइ गरेर निन्द्रा लाग्दैन माथि अट्याच बाथरूम छ गएर नुहाउनुहोस् न वहाँ गेस्ट हो त्यसैले गेस्ट रुममा बस्नुहुन्छ बाथरूम गेस्ट रुममा पनि छ माथि फ्यामिली रुम हो त्यहाँ फ्यामिली बस्छ बिस्तारै भन्नु हुन्छ त्यस्तो बिस्कन करार गर्नुपर्छ मसँग फेरि फेर्ने लुगा पनि छैन नि त लुगा उर्मी अस्ति मैले तिमीलाई त्यो बर्थडेमा म्यान गर्नु प्रेजेन्ट दिएको थिएँ नि त्यो मलाई त्यही थिएन मेरो लुगा हर्ल्याङ हर्ल्याङ हुँदैन त्यसो गर्नुहुन्छ ल यो सन्चै नानी यो बेलायतबाट ल्याएको नयाँ छ मेरो तर्फबाट तिमीलाई प्रेजेन्ट भयो म कोठा देखाइदिन्छु पर्दैन लाज नभएको जाउँ नानी म देखाइदिन्छु हिँड जिउ सन्चै नानी हामीहरूको गेस्ट रुम यही हो चिन्ता नगरे हुन्छ म राम्रै ठाउँमा छु हजुर खाना तयार भयो प्लिज प्लिज तिमीहरू माथि जानु म माथि खान ल्याइदिन्छु हामी किन माथि जानु पर्छ किचनमा पनि बसेर खान पाउँदिन म छोराको बेकनी उडेर भइसक्यो भाउको क्यारेक्टर यस्तो चुप लाग्नु सन्चै नानी यो बोकाहरूको छेउमा बसेर खायो भने कुखुराको मासु पनि बोका गनाउँछ त्यसैले आफ्नो कोठामा आनन्दले बसेर खाऊ प्लिज जाऊ कस्तो जानि छोडेर गइसके आए मैले आँखा तर्दैन को डराउँछ हेर तँ खान्छस् यो सलाद पुरै दिनु जानी हुनु पर्यो यस्तो उमेरमा पानी पुरै दिनु पानी पानी पुऱ्याउँछस् ल ल पानी ल पानी ल नेपालीले चाहिँ आज हो अनि तारिकले भोलि तिथिले चाहिँ पर्सि Happy birthday to you. Chama jinga. Happy birthday to you. Chama jinga. Happy birthday to you, Sanjay. Happy birthday to you, Sanjay. हामी फुलेर आउँछौ नि हैन पर्दैन मेरो राजाले ल्याउँदै हुनुहुन्छ कि राजा राजा को राजा मेरो राजा मेरो मनको राजा मेरो जीवन साथी एकैछिन है हजुर के रे कविताहरू मेरो लागि सुनाउनु न
तिमलाई म के भनु, फुल भनु कि जुन भनु, अनि अरू तिमलाई सम्झी सम्झी कति दिन म गर्नु, अरू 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 तिमी मेरो खुसी हो, तिमी मेरो भावना, एक पाथी तोरेको गेडा जति तिमीलाई मेरो शुभकामना। कतिखेर लेख्नु भयो नि यस्तो राम्रो कविता? राति 12 बजे। ओ माय गॉड, हाउ रोमान्टिक। आउने आउन प्लिज, माइली आउन प्लिज। अँ त्यही हो त्यही हो, आउँ ल। थ्याङ्क यू, आई लभ यु, बाई। मेरो मन आउँदैछ अरे। होइन उसलाई यो घर पनि थाहा छ अरे भने। किन थाहा नहुनु, मेरो राजालाई त यो संसारको म्याप थाहा छ। जु सन्चै नानी, तिम्रो बोयफ्रेन्ड छ भन्ने थाहा पाएर यो चारजना बोकाहरू त छानाबाट गर्न म खस्यो त भइहाले। कसो उर्मी? देख्दैछु यो लोग्ने मान्छेहरू पनि कस्तो है, घरमा बच्चा छ, श्रीमती छ, कसैको उमेरले हाफ टाइम काटिसक्यो, कसैको क्वार्टर मात्रै बाँकी छ, त्यही पनि मैला भनेपछि सधैँ पहिला। जब मैले रामरीजीलाई पहिलोपल्ट देखेँ नि, तपाईँ ठ्याक्कै मेरो ड्याडी जस्तो लागेको थियो, अनि बल्ल म सेन्टिमेन्ट हुन थाले। नभए त यहाँ फोटो हेर्न आउनु त, ल हेर्नु त, देख्नु भयो यो तिम्रो घरमा गएर तिम्रो मम्मीलाई साइड हाल्ला नि, खत्रो छ त यो मान्छे त फेरि। मेरो मम्मी ड्याडी यो संसारमा कोही पनि हुनुहुन्न। नानी, मेरो पनि छोरी छैन, एउटा छोरा मात्रै छ। आजदेखि तिमी मेरो छोरी है। मेरो राजा आउनुभयो जस्तो छ। Happy birthday to you, happy birthday to you, happy birthday to you, Ju Sanchai, happy birthday to you. thank you so much. Wahane ho mero raja. Kahan bada raja hunu, waha ta inspector. Mai ta ho mero raja, Inspector Prabhu Thapa, mero raja. पाँच दिन मात्र भयो हाम्रो लभ परेको। खासमा म पनि गायक स्वामी विरुद्ध उजुरी गर्न गएको थिएँ। त्यसपछि उहाँले मलाई विदेश नजानु भनी सम्झाउनु भयो। मैले उहाँलाई, उहाँले मलाई, अनि हामीले विवाह गर्ने पनि निर्णय गर्यो। हाउ कर्फ्यू खुल्यो कि खुलेन, टिभीको नानीले भन्छ नि, अब हेरौँ त समाचारमा। नेपाल विज्ञानको आविष्कार भन्दा पनि बाबाजीहरूको चमत्कारबाट टिकेको मुलुक हो। हिजो वीर अस्पतालको लास घरबाट गायब भएको गायक स्वामीको लासमा फेरि सास भरिएको छ। यो कस्तो दैवी शक्ति हो, हेर्नुस जस्ताको तस्तै। मेरो हत्या भएकै हो र म स्वर्ग पुगेकै हुँ। हेर, यो ठक्का मर्ने छैन रहेछ, जिउँदै रहेछ। शिव, विष्णु, आई एम सॉरी, आई लव यू, लक्ष्मी। हिमालमा बस्नु भएको हुनाले नै होला नि बाबा। अनि माता लक्ष्मी, माता सरस्वतीको पनि पहिरन हामीले देखेको जस्तो होइन रहेछ। उहाँहरू पनि गुन्यु चोली र धोती लगाउनु हुँदो रहेछ। स्वामीजी, हजुर स्वर्गबाट कसरी फर्किनु भयो त? खै, भगवानहरूको बैठक बसेछ। नाराजी बाहिर पाल्नु भएर भन्नुभयो, तिमी जस्तो मानिसको नेपालमा बहुत खाँचो छ,
स्वामीजी तपाईँको अब बस्ने खाने व्यवस्था सबै जेलमा हुनेछ। होइन यो के गरेको स्वामीजीले ठगेको भन्ने के प्रमाण छ? ठगेर प्रमाण पत्र दिएको भन्ने कहिले सुनेछ? स्वामीको हात खुट्टा तोडी दे, तोडी दे, तोडी दे, स्वामीजीलाई छोडी दे, छोडी दे, छोडी दे, स्वामीको हात खुट्टा तोडी दे, तोडी दे, तोडी दे, थुन्दिनु यसलाई, थुन्दिनु, हजुर, छोडी दे, ढोल बाहिर उनलाई ठिक पार्नु जानु। तपाईँले यी पीडितहरूलाई विदेश लगिदिन्छु भनेर करोडौँ रुपियाँ खानुभएको छ, बुझ्नुभयो स्वामीजी? हेर्नुहोस्, यो देह एक दिन सबैले छोडेर जानुपर्छ। भएको आरोप लगाउनुहोस्, नभएको आरोप नलगाउनुहोस्। सत्य सत्य हो, असत्य असत्य हो। श्रीमान, उहाँ साधुज्यू खाना त अरूले छोएको खानुहुन्न, अन्न समेत मुखमा हाल्नु भएको छैन। 10 वर्ष भयो फलफुल मात्रै सेवन गरेर बस्नुभएको, उहाँमाथि यस्तो आरोप? श्रीमान, फेरि उहाँहरूसँग प्रमाण पनि त हुनु पर्यो नि ठग्यो भन्नलाई। तपाईँहरूसँग रसिद, भरपाईको केही कागज पत्र, प्रमाणहरू छ? मैले एक बाटी रुपियाँ दिएको उसले देखाएछिन्। उनी को हुन्? उनी श्रीमान, उनी मेरो श्रीमती। पैसा दिएको हो श्रीमान, हामीले दिएको पैसाको साक्षी हामी नै हो। यसले हाम्रो पैसा खाएकै हो, हामीलाई क्यानाडा लान्छु भनेर यसले हाम्रो पैसा खिच्छु खिच्छौ। मुलाको चाना उचाना भन्ने गीतमा हामीलाई डाना समेत पनि प्र्याक्टिस गरायो। मेरो श्रीमती मुर्छै भयो, आज आउनै सकेन। हिंसा नगरिकन मार्नु पर्ने मान्छु। अदालत कुनै गल्लीको चिया पसल होइन ठट्टा गरेर बस्नलाई। गायक स्वामीमाथि लगाइएको ठगीको आरोप मुद्दा दर्ता गर्ने नेपाल प्रहरी र निवेदकहरूसँग ठगी गरेको भन्ने केही प्रमाण नभएकोले स्वामीलाई बिना सजाय रिहा गरिन्छ। प्रेमको औषधि प्रेम नै हुन्छ क्या दाइजी? खुरुको छोरीको बिहार दिनु न, कुरो बुझ्नु भयो? के भन्नुभयो? कोसँग गरिदिनु? बाटोमा हिँड्दै गरेको केटालाई तानेर लिएर गरिदिने? पैसा भेटी सोनालाई झोली भिरेका, यो जुनीमा धेरै जालझेल गरेका, मरे पछि त्यसैले नर्क परेका, जय हो, जय हो, जय हो, जय हो। को नीनी
आफ्नो परिचय देऊ। स्वामीजी, म हजुरकै सेवा गर्न आएको यहाँ। तिमी केही दिन यहीँ बस, म तिमीलाई दीक्षा दिएर पठाउँछु। स्वामी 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 धागेडन बाहिर चाहिँ स्वामी, भित्र चाहिँ खूब दामी केटी र बेटीको त कति ठुलो कारोबार हुँदो रहेछ यो आश्रममा। प्रसाद भन्दै खानुस्। अन्त मलाई चाहिँ नखुलाउने, थाहा छ नि मेरो त प्लटिङ गर्ने काम हो। धेरै मान्छेको शरीरको पनि प्लटिङ गरेको छु हो मैले। मलाई यो टिङ भन्ने शब्द फाप्दैन। मैले पहिले पनि धोती न टोपी भन्ने फिल्म बनाएर त्यसमा एक्टिङ गरेको, फापेन। स्वामी फाप्छ फाप्छ, किन नफाप्ने? तपाईँले अहिले पनि ढाटिङ गर्नुहुन्छ, स्वामीको एक्टिङ पनि दामी गर्नुहुन्छ, फाप्छ नि। अहिले कुन चाहिँ जग्गा प्लटिङ गराउनु भएको? दस बिसबाट पैसा मसँग पनि छ, हेर्नु जाउँ। मेरो नाम के हो थाहा छ हगि? थाहा छ, नील काजी चक्रवर्ती व्यास। व्यासको नाउँमा एक सुकर आएको छैन, साँगोको त कुरै छोरो होइन, तिर्छौ जसरी भए पनि तिरौला। कसरी तिर्छ? मेरो श्रीमतीलाई घर असाध्यै मन पराएको छ, त्यो घरमा छिटो सरौ भनिराखेको छ। तिम्रो सामान बाहिर, हाम्रो सामान भित्र। होइन, त्यो त्यो घरमा नसर्नुहोस्, त्यो त्यो घरमा एकदम तर्साउँछ, तर्छ त्यहाँ। अहिले हामी बसिराखेको घरमा पनि पहिला पहिला दस दसजना फुटहरू आएर तर्साउन आउँछ रे। अब हामी बसिसकेपछि त फुटसुट त कहाँ गयो कहाँ गयो। त्यस्तै तिम्रो घरमा पनि हामी बस्यो भने त भूत त त्यस्तै कहाँ जान्छ कहाँ जान्छ। त्यो त्यो घर छोड्नु पर्यो भने आत्महत्या गरेर भूत भएर तपाईँ तपाईँलाई तर्साउन आउँछु। के रे, एक हप्ताभित्र तिमीले मेरो साओ ब्याज तिरेन भने तेरो सबै सामान म सबैमा फालिदिन्छु, बुझिस्? हेलो, पैसाको बन्दोबस्त होला जस्तो छ। ठिक छ, एकछिन है, ल ल ल, एउटा कल गरौँ। गर्नु नेताजू, तपाईँ यहाँ तुरुन्तै आउनु पर्यो, हाम्रो सुन समात्यो पुलिसले। तैँले मेरो दस बाह्र पैसा डुबाइदिस्। मैले डुबाएको तेरो अलिक चिना पैसा
संसारलाई लुटेर ल्याएको पैसा तैँले चाहिँ लुटेको छैनस्? हजुर स्वामीजी। हजुर ठिकपाल। स्वामीजी तो अति आकि औषधि ठिक पारौ क्या एन्टिबायोटिक छ? मलाई पनि रेडी गर, म पनि यहीँ बस्ने आज। सङ्ग लिनु पनि छ तिमीलाई दिनु पनि छ मलाई पनि तँलाई केही दिनु छ कहाँ भागे के मेरे एन्टिबायोटिक कहाँ छोरी छोरी नभन्नुहोस् मलाई तपाईँ छोरी नभनेर के आन्टी भन्नु त तपाईँको सब यही चिजहरूले गर्दा तपाईँलाई मामले छोडेर जानु भएको रहेछ म त यहाँ झारफुकको लागि आएको यसो सन्चो नभएर मलाई के थाहा गायक स्वामीको आश्रम त यस्तो पो रहेछ भनेर छिटो गर्नु डाडी छिटो तपाईँ मेरो छोरीलाई साला तैले चाहिँ अरूको छोला जस्तो
भाई कट्ठा कर जाऊ है म तिमीलाई ट्रिपल भाड दिन्छु हुने वाला जोइनलाई भाई भन्ने गाडी रोक पछाडि हेरिस पनि हान्दिन्छु अगाडि हेर होइन ए गुरुजी यो गाडीलाई हेलिकप्टर जस्तो बनाएर उडाइदिनुहोस् न के रे कुरो बुझ्नु भयो होइन गाडी रोक्नुहुन के रे राम्ररी राम्ररी यतातिर भएको छ यतातिर मेरो 1 करोड रुपियाँ खाएर गए तिमीहरू मर्ने ठाउँमा त कहीँ खोजेर भेटेन मेरै सेम टेकीमा हाम फालेर मर्नुपर्छ तेरीमा खैरा त नेता यस्तो मान्छे सबैले चिन्छन् नि त अनि बुढाले मुख छोक्नु परेन जस्तो मामा लामा नो कम्प्रोमाइज Get out!
अब त बन्द गर्यो है कसो ला हुँदा हुँदा देशलाई प्लटिङ गर्ने त्यसैले तेरो मुखमा गु पसेको सर भेनमा हालौँ अब यहाँबाट कहाँ जाने अब तपाईँहरूलाई लगेर अदालतमा चढाउने हो अदालतले जे आदेश गरिबक्छन् छ त्यही तिमीहरू धन्न नमान क्या म कुरो मिलाउँछु नि त कुरो बुझ्नु ल सबैलाई दुई दुई पेक राखेको छु होइन केही गरी बिचमा अचकल्ट्यो भनेदेखि आफै थपेर खाने है आओ म त दुईले जाँदिन होला त हौ आफै थप्नुहोस् न ल ल ल होइन दिउँसो दिउँसो हुस्की खान थाले जिउ सञ्चय हुस्की होइन बिस बिस हामी सबैले दुई दुई पेक बिस सेवन गरेर स्वर्गलोकको भिसा आफूलाई गर्न लागेको किन अब अरू देशको भिसा लिन पाइएन स्वर्गलोकको त आफूले गर्न साथ पाइन्छ रे नि त्यो गायक स्वामीले त हाम्रो जिन्दगी नै बर्बाद गरिदियो अब त्यो गायक स्वामीले मलाई यति ठुलो गुण लाउनु भएको छ उहाँको कृपाले यति राम्रो श्रीमान पाएँ उहाँलाई त मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ धन्यवाद त हाम्रो तर्फबाट पनि छ उहाँलाई उहाँको कृपाले गर्दाखेरि अब यो घरमा बस्नु नपाइने भइहाल्यो सरकारले अरबौँ अरब खर्च गरेर बनाएको सडकमा बोरा ओडेर सुत्नुको सट्टा एकैचोटि स्वर्गकै भिसा आफूलाई गर्नु खोजेको राहु र पिङ्कीजीले जुन 35 किलो अवैध सुनको हामीलाई सुराकी दिनुभएको थियो सरकारले तपाईँहरू दुईजनालाई अब कमिसन स्वरूप 1.5 करोड रुपियाँ दिनुभएको छ अब म त्यो कमिसनले अब यो हाम्रो घरलाई निलामी हुनबाट बचाउँछु अब यो घर मेरो पनि त हो नि के साह्रो टाँसिरहेको अब म पनि पहाडतिर फर्किन्छु होला हौ यहाँ त मायाले संसार थाम्दैन लाग्ने भयो म No. Faye, I'm not a visa. Thank you very much. Thank you. Namaste. Namaste. Hey, guys. Afno dice ko water ma. Gold bag ko na dekhne. Hamro old America ma love garne. This is bad idea. Nepal is rising country. नेपालमा जुन सेक्टर महाचाले पनि सम्भावना नै सम्भावना हुने देश एज फ्याक्ट अनि अलि अलि इगो हटाउने नेपाली नेपालीमा युनिटी बढाउने नेपाललाई नेपाल बनाउने पैसा कमाउने पैसा कमाएर अमेरिका आउने टुरिस्ट बनेर नेपालीहरू अमेरिका गए पनि दाल भात तरकारी मन पराउने I also like dal bhat tarkari because dal bhat tarkari power 24 hour but yo sabai nepal mai possible cha yo sabai kura nepal ma possible hunda hudai america jane bhane madin chu visa jane ho america jani mr president we need visa hami homeless paisakyum मेरो वाइफ जबलेस भइसकिन सो वी हैव टू अप्लाई प्लीज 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 वी नीड भिसा राम हरि प्लीज प्लीज ओ राम हरि अरे रात भरि निना नलागेर बल्ल बल्ल सुतेको त्यो पनि यो मान्छेले भिजा प्रेसिडेन्ट भनेर निन्द्रै खुलाइदियो अरे हैन हाम्रो घरमा मिस्टर प्रेसिडेन्ट आउनु भएको थियो अहिले अमेरिकाको भिसा चाहिन्छ भने दिन्छु भन्नु भएको छ नेपाली पनि बोल्नु हुँदो रहेछ मिस्टर प्रेसिडेन्ट हिजो रात भरि मनोज गजुरेलको प्रोग्राम हेरेको होइन युट्युबमा निन्दा लागेन भनेर त्यही मनोज गजुरेल आएर प्रेसिडेन्ट भएर कस्तो मान्छे अब के गर्ने कहाँ जाने होला भगवान घर पनि छैन
सपनामा इन्सपेक्टर पनि आथ्यो उसले सुनसमा त्यो 1.5 करोड कमिसन आउँछ रे त्यसबाट चाहिँ घर निखन्ने भनेको थियो त्यो पनि सपनामा हैन त अब जति नै सुन पक्रे भने पनि 10,000 भन्दा बढी दिदैन सरकारले त्यो 10,000 ले घर निकाल्नु सक्छस तैले तैले निखरी बन्द भनि तेरो मात्र जित्ती हो नि वर्कर टिभी भनेछ फर्किन टिभी भनेछ टिभी भनेछ दिदी मैले मात्रै भने मलाई चाहिएको थिएन टिभी मलाई पनि चाहिए तैले त कमल पनि खैरो बनाइसकेछ कमल खैरे त मेरै कमैले तेरो कमैले हो